छोरा विदेशमै थियो, अब एक्लो परेको थियो। अनि पछि छोरा आइपुग्यो, अनि त्यहाँदेखि अब यो गरौँ भनेर घर बनाउँ भनेर मैले भने कि अब यहाँ गाउँमा घर नबनाउँ, पछि बनाउँदै गरौँ ल, खेतमै जाउँ कि यसो व्यवसाय सोचेर गरौँ। पहिला त अब गाह्रै थियो, पहिला त हामी त हल्लिएर बस्थ्यो, बेरोजगार थियो, बिहान बेलुका केही कामै थिएन, बस टक्क चौकतिर गयो, हल्लिएर बस्यो, बेलुका जाँड रक्सी खायो, फिटिक्क। अहिले आएर यस्तोमा अब लागिसकेपछि अब फुर्सदै हुँदैन। 4 बजेदेखि लिएर तपाईँको बेलुका 8 बजेसम्म गरे त्यहाँदेखि कतै जान पाउँदैन, पुरा बिजी, पुरै व्यस्त। 5 दिन यहाँ बसेर सिकेर गयो। यो पनि घर बनाइसकेको छ, गाई पनि किनिसकेको छ, छोरा गएको थियो किनाउन होइन। यहाँ 5 दिन यहीँ बसेर दुध दुहुन के गरी खुवाउँछ, के गरी गर्छ, कतिखेर धुनुपर्छ, कतिखेर हुनुपर्छ, सब सिकेर गयो 5 दिन बसेर। मेरो नाम विश्वनाथ चौधरी। फार्मको नाम कृषि फार्म। यो गाउँ पऱ्यो हाम्रो बस्तीपुर। हालसाल तपाईँको लमसम 2 साल भयो यो कृषि फार्म चलाएको। 2 वर्षदेखि चाहिँ गाई पालनमा लागेको छु। सुरुदेखि नै यति नै थियो कि कतिबाट सुरु गर्नुभएको थियो? अनि सुरुदेखि तपाईँको एउटा 2-3वटाबाट गऱ्यो, पछि ल्याएर 6वटा झ्याप्पै ल्यायो। त्यो 6वटा ल्याउनु भएको चाहिँ कति भयो? हजुर, 6वटा ल्याएको तपाईँको 2 साल। त्यो 3-4 महिना जति 2-3वटा मात्रै राखेको थियो। हजुर। अनि 3-4 महिना पछाडि झ्याप्पी ल्याइयो। कस्तो छ यो गाई पालेर? कतिको सन्तुष्ट हुनुहुन्छ? राम्रो रहेछ कि नराम्रो रहेछ कि? राम्रो छ, राम्रो भइरहेछ। 2 वर्ष भयो भन्नुभयो होइन? त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? अगाडि अब यही खेती किसानी, अब यताउति, अब यस्तो अब के छोरा विदेशमै थियो, अब एक्लो परेको थियो। अनि पछि छोरा आइपुग्यो, अनि त्यहाँदेखि अब यो गरौँ भनेर घर बनाउँ भनेर मैले भने कि अब यहाँ गाउँमा घर नबनाउँ, पछि बनाउँदै गरौँ ल, खेतमै जाउँ कि यसो व्यवसाय सोचेर गरौँ भनेर यो घर बनायो। पहिला सुरुमा यो, अनि पछि यो टहर बनाएर अनि यो पुरै गाईको सिस्टम आयो। अब छोराले अब गरौँ त गरौँ, अब हामी पनि बेरोजगार, अनि बुढी पनि बेरोजगार होइन। अब 2टा बुहारी छ, तिनीहरू पनि बेरोजगार, सबलाई बिहेसँग झुकाइदिएछ, सबले दुन्छ। अब हाम्रो काम हो सरसफाइ, यसो घाँस पराल पुरा ल्याउने, काट्ने, लगाउने, खुवाउने, अनि उनीहरूको पालो सुई दुहेर पठाउने। यो आफ्नै जग्गामा हो? आफ्नै जग्गामा। कति छ जग्गा चाहिँ तपाईँको लमसम 17.5 कट्ठा छ। 17.5 कट्ठा। त्यसको परालहरू पनि गाईलाई नै काम लाग्ने भयो? परालहरू अरू नेपुगमा यसो 2-4 बिघाको किन्नु पनि पर्छ। गाई पाल्नुभन्दा अगाडिको जुन परिवारमा दिने समय होइन, चल्ने परिवार चल्ने सिस्टम र अहिले गाई पालिसकेपछि परिवार चलाउन सहज असहज कस्तो हुँदो रहेछ? पहिला त गाह्रै थियो, पहिला त हामी त हल्लिएर बस्थ्यो, बेरोजगार थियो, बिहान बेलुका केही कामै थिएन, बस टक्क चौकतिर गयो, हल्लिएर बस्यो, बेलुका जाँड रक्सी खायो, फिटिक्क। अहिले आएर यस्तोमा अब लागिसकेपछि अब फुर्सदै हुँदैन। 4 बजेदेखि लिएर तपाईँको बेलुका 8 बजेसम्म गरे त्यहाँदेखि कतै जान पाउँदैन, पुरा बिजी, पुरै व्यस्त हुनुहुन्छ? पुरै व्यस्त। मलहरू चाहिँ बेच्नुहुन्छ कि आफ्नै खेतमा हाल्नुहुन्छ? अहिलेसम्म त आफ्नै खेतमा हालिएको छु होइन। अब यो म स्टक गरेको छु, अब यो चाहिँ बेच्ने अब स्टक छ। यो स्टक गरेर राख्नुभएको चाहिँ बेच्नको लागि? त्यो बेच्नको लागि। अनि एकतिरको आफ्नो हालिसकेको छु। अहिले जम्मा कतिवटा छन्? कतिवटा दुना छन्? कतिवटा दुना? तपाईँको 6वटा गाई अनि एउटा भैँसी। 7वटा चाहिँ दुना। 7। अनि यो सानो ठुलो गरेर जम्मा चाहिँ कतिवटा छ? सानो ठुलो गरेर 6, 1, 7, 7, 2, 9, 9, 13वटा। 13वटा छ। त्यो मध्येमा 7वटा चाहिँ दुना। आम्दानीको हिसाबले कतिको राम्रो छ? कतिसम्म कमाइ हुँदो रहेछ? यति आम्दानीको हिसाबमा त सब ठिकै छ, चलिरहेछ। मासिक कतिसम्म थाप्नुभयो यति गाईको दुध बेच्दाखेरि? हामीले अब सुरुमा त
1 लाख 1.25 लाख जति 1.35सम्म पनि पुगेको थियो। अनि अहिले त अलि गाभिनु भएछ, 5-6 महिना पछाडि फेरि अब यति 1.5 लाख त जसरी पनि हुन्छ। अब त्यसैमा अब दानाको काट्दिउँ, अब महिनाको 10-20 हजार रुपियाँ दनाईको दिनुपर्छ। अनि सालमा एकचोटि पराल किन्नुलाई त्यही मात्र। अरू त ज्यालदार त पुरै परिवार ज्यालदार राखेको छैन, आफैले भ्याइरहेको छ। तपाईँले यसरी यहीँ गाउँमै बसेर महिनाको 1 लाख 1.25 लाख रुपियाँ थापिराख्दाखेरि अरू यसो छिमेकीहरू हानबेन गर्नुपर्ने रहेछ, तपाईँको कोही साथीहरू त्यस्तो भनेर हुनुहुन्छ? आउँछ, धेरै मार्जना आउँछ, हेर्न आउँछ, के गरी बनाएको छ, कसो गरी बनाएको छ, कसो गरी गरिरहेछ होइन, सब आएर सोध्छ। तपाईँले यो अहिले पछिको समय चाहिँ यति व्यस्त छु भनेर भन्नुभयो होइन? साँझ बिहान नै व्यस्त छु भनेर भन्नुभयो। अहिले यति व्यस्त भएर काम गरिराख्दाखेरि हिजो अस्ति चाहिँ मैले समय चाहिँ बर्बाद गरेछु जस्तो लाग्छ कि के लाग्छ? गत सालतिर त्यतिकै बेरोजगार थिएँ जस्तो लाग्छ है? अहिले त एकदम सन्तुष्ट छु। सन्तुष्ट हुनुहुन्छ? सानो किसानसँग चाहिँ कसरी जोडिनु भयो? क्या हामीले? हजुर, सानो किसानबाट त हामी पहिल्यैदेखि जुडेको छौँ त। पहिलादेखि नै? हजुर, सुरुदेखि। अनि व्यवसाय गर्ने सोच चाहिँ भर्खर मात्रै पलायो? अनि यो बिमा गर्नुभएको छ कि छैन? सब बिमा छ। बिमा पनि सानो किसानले गरिदिएको हो कि? अनि बिमा कसरी गरिरहेछ सानो किसानले बिमा चाहिँ? मलाई त त्यति बिमा अब कसरी गराउनु भएको छ छोराले, अनि त्यो हिसाब किताब मलाई त्यो त्यतिकै भएन। अनि त्यही भएर छोरालाई बनाउनु कि आउँछ भनेर उसैले सब थाहा छ होइन, कागजपत्र सब अहिले ब्याङ्कमा गइसकेको छ। भनेपछि सुरक्षित हुनुहुन्छ बिमामा बाँधिदिनु भएको? अझै बढाएर लगेर जान पाएदेखि राम्रो हुन्थ्यो जस्तो लागेको छ कि? होइन, कार्तिकदेखि अझ बनाउने हो। यसमा अब यो खाली जग्गा छ नि, अब यसमा फेरि यसो ट्रस हाल्ने, यसलाई अझै बढाएर 5-6वटा अझै ल्याउने। भनेपछि सन्तुष्ट हुनुभयो? सन्तुष्ट। त्यो समग्रमा तपाईँको यो परिवारहरूबाट सबैले साथ र सहयोगकै कारणले यहाँसम्म पुग्नुभयो भनेर भन्नुभयो होइन? हजुर। के छ यो फार्मको बारेमा हामीले नसोधेको, हजुरलाई भन्नै पर्छ जस्तो लाग्यो कि छुटेको छ भने भन्न सक्नुहुन्छ? हजुर, अब के छुटौँ, अब पुगिरहेछ होइन। आत्मसन्तुष्टि हुनुहुन्छ परिवारसँगै बसेर गर्नु पर्छ? कसैले अब म पनि यस्तै गाई पाल्नु पऱ्यो भने तपाईँले के भन्नुहुन्छ? यो राम्रो खालको पेसा हो कि होइन, नगर्नुपर्ने पेसा हो कि? होइन, हामी त एकदम मजाले अझ भन्छु कि राम्रो व्यवसायिक ढङ्गले अझ गर्नुहोस्। आएको थियो नि एकचोटि के अरे एउटा तपाईँको गुजरा नगरपालिकाको एउटा केटा यहाँ सिक्न 5 दिन यहाँ बसेर सिकेर गयो। ऊ पनि घर बनाइसकेको छ, गाई पनि किनिसकेको छ, छोरा गएको थियो किनाउन होइन। यहाँ 5 दिन यहीँ बसेर दुध दुहुन के गरी खुवाउँछ, के गरी गर्छ, कतिखेर धुनुपर्छ, कतिखेर हुनुपर्छ, सब सिकेर गयो। 5 दिन बसेर अहिले राम्रो गरिरहेको छ? राम्रो गरिरहेको छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।